अमेरिकाको लुइजियानामा शक्तिशाली आँधी दसौँ हजार मानिस सुरक्षित स्थानतर्फ अफगानिस्तान काबुलमा बमधारीमाथि हवाई आक्रमण कार बम ध्वस्त माधवमाथि कानुनी सङ्कट कोशी नदीको बहाव यस वर्षकै उच्च स्थानीयहरू त्रछिित दुई दिनभित्र आफ्नो पार्टीमा नखुले साक्य र आश्चर्यलाई मुख्यमन्त्रीबाट हटाउने माधव नेपालको तयारी सम्पूर्ण जिम्मेवारी लिनुपर्ने भन्दै दोहोरी साँझ र रात्रिकालीन व्यवसायीले बुझाए सिडिओलाई चाबी मेसीले डेब्यु गरेको खेलमा एम्पावे चम्किँदा पिएचजीको जित भारतीय फुटबल टिम आज नेपाल आउने भदौ तेस्रो सातादेखि देशभर लाइसेन्स परीक्षा हुने यसरी जोगियो माधव नेपाल सहित चौध सांसदको पद नारायणीले तह पार गर्यो उच्च सतर्कता अपनाउन आग्रह सञ्चालनको पर्खाइमा सुक्खा बन्दरगाह आज गौरा पर्व मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीले दिएर शुभकामना महाकवि देवकोटाको घर भत्काउन अन्तरिम आदेश जारी अब समाचार विस्तारमा अमेरिकाको लुइजियाना राज्यमा आएको शक्तिशाली अड्डा नामक आँधीले जमिन भाँसिनुका साथै विद्युत सेवा अवरुद्ध भएको छ आधीको पूर्वानुमान गरिएकाले ठुलो सङ्ख्यामा नागरिकहरूलाई तटीय क्षेत्रबाट सुरक्षित स्थानमा सारिएको हो एक सय पचास माइल प्रति घन्टाको वेगमा आएको शक्तिशाली आँधीका कारण विद्युत सेवा अवरुद्ध हुँदा पाँच लाखभन्दा बढी मानिस अन्धकारमा बस्न बाध्य भएका छन् अमेरिकी राष्ट्रपति जो बाइडनले अड्डा निकै शक्तिशाली र खतरनाक भएका तटीय क्षेत्रभन्दा टाढा टाढासम्म पनि यसले ठुलो विनाश निम्त्याउन सक्ने भन्दै नागरिकलाई सचेत आग रहन आग्रह गरेका छन् यता काबुल विमानस्थल नजिकै इस्लामिक स्टेटको स्थानीय शाखा इस्लामिक स्टेट के सम्बन्ध एउटा सवारी साधनमाथि एउटा ड्रोन बज्रिएको अमेरिकी सेनाले जनाएको छ अमेरिकी अधिकारीहरूले काबुल विमानस्थलमा आक्रमण गर्ने लक्ष्य राखेको आत्मघाती बमधारी विरुद्ध निशाना बनाइएको जनाएको छ यता अमेरिकाले भने काबुलमा गरेको ड्रोन आक्रमणले विमानस्थलमाथि रहेको एक खतरा समाप्त पारेको बताएको छ यसैबीच अमेरिकी सेनाले इस्लामिक स्टेट आइएसको कार बमलाई नष्ट पारिदिएको हो आइतबार अफगानिस्तानको काबुल विमानस्थलमा आत्मघाती कार बम विस्फोट हुन खोजिरहेको थियो यता सत्तारूढ पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूले प्रतिनिधि सभाको अधिवेशन र बजेटसँगै नेकपा एकीकृत समाजवादीका सांसदहरूमाथि आउन सक्ने कानुनी सङ्कटबारे कानुनी व्यवसायहरूसँग छलफल गरेका छन् प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आइतबार साँझ कानुन व्यवसायीहरूसँग छलफल गरेका हुन् यसैबीच चिनको वहाङ्गोपछि तीव्र गतिमा बग्ने विश्वकै दोस्रो ठुलो नदी सप्तकोशीको पानीको बहाव निरन्तर बढ्दो क्रममा छ केही दिन यता लगातार वर्षाले नदीको बहाव यस वर्षकै उच्च बिन्दुमा पुगेपछि र कटान हुन थालेपछि स्थानीयहरू त्रसित बनेका छन् कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो पटक अपराह्न पाँच बजे मापन गर्दा सप्तकोशीमा दुई लाख चौहत्तर हजार पाँच क्युसेक प्रतिसेकेन्ड बहाव पुगेको छ सप्तकोशी नदीमा पानीको बोहाव बढेसँगै कोशी को ब्यारेजका छप्पन्न मध्ये चालिसवटा ढोका खोलिएको छ सप्तकोशीमा पानीको बहाव उच्च भएपछि सप्तकोशी सुनसरी र उदयपुरका स्थानीयहरू त्रसित बनेका हुन् कोसीको बहाव बढ्दै गएपछि सुनसरीको चतरा श्रीलङ्का टापु क्षेत्र र उदयपुरको बेलुका नगरपालिका आठ सिसौली उत्तर लाहुरेको खोजभन्दा दुई सय मिटर दक्षिण तीव्र कटान भइरहेको छ यता दोहोरी साँझ र रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले प्रमुख जिल्ला अधिकारीलाई चाबी बुझाएका छन् सबै व्यवसाय सञ्चालन गर्न दिए पनि यसतर्फको व्यवसाय सञ्चालन गर्न सरकारले चासो नदेखाएपछि आइतबार काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरूलाई भेटेर चाबी बुझाएको समितिका अध्यक्ष विनोद श्रेष्ठले बताएका छन् यसैबिच यातायात व्यवस्था विभागले सवारी लाइसेन्सका लागि आवेदन दिएका पुराना आवेदकहरूको परीक्षा भदो बिस गतेदेखि सञ्चालन गर्दैछ दोस्रो लहरको कोरोना सङ्क्रमणको जोखिम कम गर्न भन्दै सरकारले गत वैशाख सोह्र गतेदेखि देशव्यापी निषेधाज्ञा जारी गरेको थियो त्यही क्रममा लाइसेन्स परीक्षा पनि रोकिएको थियो अब विभागले वैशाख सोह्र गते अघि आवेदन दिएका आवेदकको परीक्षा सञ्चालन गर्न लागेको हो अर्कोतिर नारायणी नदीले सतर्कता तह पार गरेपछि नदी तटीय क्षेत्रका जिल्लावासीलाई उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय नोवल परासीले आग्रह गरेको छ नारायणी नदीको देवघाट स्थित बाढी मापन केन्द्रमा जल सतह सतर्कता तह पार गरेको र नदीमा पानीको बुहाव बढ्दो क्रममा रहेकोले उच्च सतर्कता अपनाउन आग्रह गरिएको हो यता बाह्य मुलुकबाट आयात र नेपालबाट निर्यात हुने सामानलाई एकीकृत सेवा दिन काठमाडौँको चोभारमा सुख्खा बन्दरगाहको भौतिक निर्माण कार्य पूरा भएको छ कोभिड उन्नाइसको महामारी र बन्दाबन्दीकै बीच निर्माण कार्य भएको सो बन्दरगाह अब सञ्चालनको पर्खाइमा छ यो बन्दरगाहलाई भारतको रक्सोलबाट र चिनको केरुङबाट आउने रेलमार्ग तथा बाहिरी चक्रपथसँग जोडिने योजना रहेको छ यसैबीच सुदूरपश्चिम र कर्णालीवासीले आज गौरा पर्व मनाउँदैछन् गौरा पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिएका छन् भाद्र शुक्ल पञ्चमीको दिनदेखि अष्टमीसम्म नेपालको सुदूरपश्चिम क्षेत्रमा विशेष रूपमा गौरा पर्व मनाइन्छ यो वर्षमा व्रतालु महिलाहरू गौरा घरमा गई शिव र गौरीको पूजा अर्चना गर्दै पाँच प्रकारका अन्नको मिश्रणबाट बनेको पिरुडालाई प्रसादका रूपमा ग्रहण गरी रमाइलो गर्ने प्रचलन रहेको छ यस चाडमा व्रत बसी शिव र गौरीको पूजा गर्नाले सुख शान्ति प्राप्त हुने इष्ट र कुलदेवता प्रसन्न हुने जनविश्वास रहेको छ यता सर्वोच्च अदालतले पुरातत्त्व विभागसँग समन्वय गरेर मात्र महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर भत्काउन अन्तरिम आदेश दिएको छ न्यायाधीश द्वय अनिल कुमार सिन्हा र बम कुमार श्रेष्ठको संयुक्त इजलासले आज उक्त अन्तरिम आदेश जारी गरेको हो यता खेलकुद समाचारमा फ्रेन्स लिग वान अन्तर्गत गैराती सम्पन्न खेलमा स्पेनिस क्लब बार्सिलोनाबाट फ्रेन्स क्लब पेरिस सेन्ट जर्मेन पिएसजी पुगेका लियोनल मेसीले रेई म्याच विरुद्धको खेलमा डेब्यू गरेका छन् उनले खेलेको छैसठी मिनटमा सब्टिट्युटका रूपमा पिएचजीमा डेब्यू गरेका हुन् उनले तिस नम्बरको जर्सीमा नेमारलाई प्रतिस्थापन गर्दै मैदान प्रवेश गरेका हुन् यता भारतीय फुटबल टिम आज नेपाल आउने भएको छ नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय टोली नेपाल आउने भएको हो अखिल नेपाल फुटबल सङ्घ एन्फाले भारतीय टिम सोमबार दिउँसो नेपाल आइपुग्ने बताएको छ यता मन्त्री परिषद विस्तारका विषयमा प्रधानमन्त्री शेरबहादुर देव नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धार प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको छ तीन नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको बुझिएको हो बैठकमा मन्त्री परिषद विस्तारको विषयमा छलफल भएको पनि भनिएको छ मन्त्री परिषद विस्तार गर्नु अघि दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्ने समेत तयारी रहेको बुझिएको छ यता पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई स्वास्थ्य उपचारका लागि नेपाल सरकारले दिएको एकतिस लाख रुपियाँ फिर्ता गरी गरिपाउँ भन्ने मागसहितको रिट निवेदन सर्वोच्च अदालतमा आइतबार दर्ता भएको छ अधिवक्ता विमल प्रसाद पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालय तथा पूर्व प्रधानमन्त्री खनाललाई विपक्षी बनाई रिट निवेदन दर्ता गराएका हुन् अर्कोतिर प्रदेश दुईको मुख्यमन्त्री लालबाबु रावतले दुईजना मन्त्रीहरूको जिम्मेवारी हेरफेर गरेका छन् अर्थमन्त्री विजय कुमार यादवलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा पठाएको छ भने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री सुरेन्द्र शाहलाई अर्थ मन्त्रालयमा पठाएको छ अर्कोतिर नेकपा एमालेका नेता तथा पूर्व मन्त्री योगेश भट्टराईले कमेडियन भरतमणी पौडेलको प्रतिभाले देशका सीमा थिचोल्ने बताएका छन् शनिबार साँझ रियालिटी सो कमेडी च्याम्पियनमा उनको प्रस्तुति हेरेपछि नेता भट्टराईले भरतमणीको प्रतिभाले नेपालको सीमा पार गर्ने बताएका हुन् उता अफगानी स्थानमा तालिबानको राज चल्न थालेपछि मानिसहरू देश छोड्न थालिरहेका छन् त्यस्ता मानिसका लागि तालिबानले बयान जारी गरेको छ बाहिर जान चाहनेहरूले कमर्सियल उडान पुनः सुरु हुने प्रतीक्षा गर्नुपर्ने र उचित दस्तावेजका साथ समानजनक तरिकाले विदेश यात्रा गर्न सक्ने तालिबानको भनाइ छ तालिबानले अफगान नागरिकलाई देशबाट भाग्नुको साटो मुलुककै प्रगतिका लागि काम गर्न आह्वान पनि गरेको छ यता नेकपा एमाले समानान्तर कमिटीमा भक्तपुर जिल्ला अध्यक्ष रहेका रजन केसीले माधव नेपाललाई साथ नदिने भएका छन् अध्यक्ष केपी शर्मा ओली र नेता नेपाल बीचको अन्तर्विरोधको समयमा बनाइएको समानान्तर कमिटीको अध्यक्षतामा रजन केसी र सचिवमा श्याम सुन्दर बस्नेत रहेका थिए नेकपा एमालेबाट विभाजन भएर माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भएपछि अध्यक्ष केसीले नेपाल पक्षलाई साथ नदिने निर्णय गरेका हुन् सो कमिटीका अध्यक्ष केसीले आफू पार्टी विभाजनको पक्षमा नलाग्ने बताएका हुन् यसैबिच केही दिनदेखि जारी वर्षा अझै केही दिन निरन्तर भइरहने मौसम पूर्वानुमान महाशाखाले बताएको छ यो सँगै देशैभर बदली भई वर्षा भइरहेको छ प्रदेश एक प्रदेश दुई बागमती गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार मङ्गलबारसम्म निरन्तर वर्षा हुनेछ अविरल वर्षाका कारण साना ठुला खोला तथा नदीमा बाढीको सम्भावना बढेको छ भने पहाडी क्षेत्रमा पहिरोको जोखिम उत्तिकै रहेको छ तराईका विभिन्न ठाउँ डुबन परेका छन् राजमार्गहरू अवरुद्ध भइरहेका छन् पहाडी भूभागमा भू छया र साना ठुला बाढी पहिरो गइरहेकोले नदीमा पानीको भुवा बढ्न सक्ने भन्दै सतर्कता अपनाउन महाशाखाले सूचित गरेको छ अर्को समाचार अनुसार सिङ्गल माल्ट हुस्कीलाई विश्वकै सबैभन्दा महँगो हुस्कीको रूपमा लिइन्छ यो हुस्की बनाउन पनि निकै मेहनत लाग्छ विश्वका विभिन्न मुलुकहरूमा यो हुस्कीको विभिन्न प्रकारहरू उपलब्ध छन् भने मूल्य पनि फरक फरक रहेको छ सिङ्गल मल्टको एक बोतलको मूल्य नै निकै महँगो छ यो मूल्यमा त घर नै खरिद गर्न पुग्ने बताइन्छ यस हुस्कीको मूल्य करिब तिस हजार अमेरिकी डलर रहेको छ यस्तै कमेडी च्याम्पियन सम्बन्धी नै अर्को समाचारमा कमेडी रियालिटी सो कमेडी च्याम्पियन सिजन टूको उपाधिका दावेदार मानिएका मध्येका एक हुन् हुकी अग्रवाल विकी सोको हरेक एपिसोडमा फरक फरक प्रस्तुति दिँदै दर्शक र निर्णायकलाई रिझाएर उत्कृष्ट चारमा पुग्न सफल भएका थिए शनिबार साँझको नयाँ एपिसोडमा पनि उनले फरक दिने कोसिस गरे जसका लागि उनले रोजेका थिए माइम एक्ट माइम एक्टमा एक्ट उनले मानिस निधाएको बेला मन कसरी सक्रिय रहन्छ भन्ने प्रस्तुतिको मनोबलको सहारामा प्रस्तुत गरेका थिए उक्त अभिव्यक्ति जटि नबुझेपछि विक्की रुनु परेको छ विक्कीले गरेको पेन्टोमाइम प्रस्तुतिमा सन्तोष बाहेक तिनजना निर्णायकले स्ट्यान्डिङ अभिवेशन दिए टप चारमा पुगेका विक्कीले लिएको जोखिमको समेत प्रशंसा भयो प्रदीप भट्टराई रिचा शर्मा र मनोज गजुरेलले विक्कीको प्रशंसा गरिरहँदा सन्तोषपन्त भने विकीप्रति सन्तुष्ट भएनन्